आज शुक्रबारबाट दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका छन्। चलचित्र लन्डन टु पेरिस र गाउँ आएको बाटो। यी दुईवटै चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो थियो र आज यी दुईवटै चलचित्रले बक्स अफिसमा पहिलो दिनमा कति कति कमाउन सफल होलान्, दर्शकहरूको क्रेज कतिको छ त चलचित्रमाथि, र आजदेखि यी दुईवटा चलचित्रहरू रिलिज भइसकेपछि पहिलेदेखि नै हलमा लागिरहेका चारवटा सुपरस्टारका दुईवटा चलचित्र पुजार सार्की अनि फर्की फर्कीले बक्स अफिसमा कतिको धमाका मचाउन सफल होला नि त। गाउँ आएको बाटो र लन्डन टु पेरिससँग पुजार सार्की र फर्की फर्की भिड्न सक्लान् या नसक्लान्, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र गाउँ आएको बाटोको पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा। फाइनली प्रतीक्षाको घडी सकिएको छ, गाउँ आएको बाटो यति बेला हलमा लागिसकेको छ। फिल्म गाउँ आएको बाटोलाई हेर्नका लागि हामीसँग तीनवटा कारणहरू छन् के, ती तीनवटा कारणले गर्दाखेरि पनि चलचित्र गाउँ आएको बाटोलाई हामीले हेर्नै पर्छ। पहिलो कारण रहेको छ निर्देशक नवीन सुब्बा, जसले चाहिँ 10 वर्षमा एकपटक चलचित्र बनाउँछन् र त्यो चलचित्र चानचुन हुँदै र अन्तर्राष्ट्रिय स्तरमा नै त्यसले धमाका मचाउन सफल हुन्छ। दोस्रो कारण रहेको छ दयाहाङ राई, जसले चाहिँ जारी र कबड्डी जस्ता धमाकेदार इतिहास रच्ने चलचित्रहरू दर्शकहरूलाई दिए। तिनै दयाहाङ राईको चलचित्र गाउँ आएको बाटो उनको जीवनकै सबैभन्दा उत्कृष्ट चलचित्र हो भनेर दयाहाङ राईले पनि भनेका छन्। त्यसैले पनि यो चलचित्र कतिको उत्कृष्ट होला त भनेर एकपटक हामीले हेर्नै पर्छ। तेस्रो कारण के रहेको छ भन्दा चलचित्रले विदेशमा समेत अन्तर्राष्ट्रिय बजारमा धमाका मचाएको थियो, विभिन्न पुरस्कारहरू पाएको थियो भने यसले नेपाली बजारमा पनि त पक्कै राम्रो छ होला भनेर एकपटक हेर्नै पर्छ। आखिर विदेशीले किन मन पराए त यो चलचित्रलाई, केही न केही त छ होला नि भनेर विभिन्न तथ्य कारणहरू बुझ्नका लागि भए पनि यो चलचित्रलाई हामीले एकपटक हेर्नै पर्छ। तर पनि यति बेला धेरै चलचित्रहरू हलमा लागेका छन्, नेपाली चलचित्र त छँदैछन्, नेपाली चलचित्रहरू भोलि चारवटा हलमा हुनेछन् भने विदेशी चलचित्रहरू पनि त्यस्तै छन्। त्यसैले पनि सोहरू बाँटफाँट भएको छ, गाउँ आएको बाटोले जति सोच पाउनु पर्ने हो त्यति सोच चाहिँ पाएको छैन। त्यसैले पनि चलचित्रले आज रिलिजको पहिलो दिनमा करिब 60-70 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ, र यदि हेरिसकेका दर्शकहरूले चलचित्रलाई राम्रो छ भनेर प्रतिक्रिया दिए भने हलमा सो पनि बढ्नेछ र शनिबारको दिनमा बक्स अफिसमा धमाका मचाउनेछ, यानि असली धमाका भोलि शनिबारको दिनमा हुनेछ भनेर हामीले अनुमान लगाउन सकिन्छ। र यदि तपाईँहरू पनि चलचित्र गाउँ आएको बाटोलाई आज हेर्नुहुन्छ भने हेरेर आइसकेपछि साँच्चैकै चलचित्र कस्तो छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र लन्डन टु पेरिसको पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र लन्डन टु पेरिसले पनि बक्स अफिसमा राम्रै कमाई गर्ने अनुमान लगाइएको छ, किन भन्दा हलमा सोहरू पनि राम्रै पाएको छ। चलचित्र गाउँ आएको बाटोको तुलनामा चलचित्र लन्डन टु पेरिसले अलिकति कम सो पाए तापनि लगभग बराबरी मात्रामा सो पाएको छ। त्यसैले पनि चलचित्रसँग यति बेला मौकाको फाइदा उठाउने दिन आएको छ है। साँच्चैकै चलचित्र एकदमै राम्रो छ भने यसले बक्स अफिसमा तहल्का पिट्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। घनश्याम लामिछाने निर्देशित फिल्मले ट्राभल लभ स्टोरीको कथा पेश गर्दछ। फिल्ममा साम्राज्ञी आर्यल शाह, निश्चल खड्का र गरिमाका अलावा कबीर खड्का, रुस्मा थापा, मनि श्रेष्ठ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ, र यही फिल्मबाट नवनायक निश्चल खड्काले फिल्ममा डेब्यू गर्दैछन्। चलचित्रको हाइप अलिकति बढेको छ है, किन भन्दा चलचित्रभित्र साम्राज्ञी राज्य लक्ष्मी शाह रहेकी छन्, उनी एकदमै चलेकी नायिका हुन् सबैलाई थाहा छ। त्यसैले पनि चलचित्रको हाइप अलिकति बढेको छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिनमा कम्तीमा पनि 30-40 लाख बराबरको कमाई गर्ने अनुमान लगाइएको छ, र यदि हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया राम्रो आयो भने पक्कै पनि शनिबारको दिनमा यानि भोलिको दिनमा बक्स अफिसमा धमाका हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्रमा विशेष गरी देश विदेशमा छायाङ्कन गरेकै कारणले गर्दा पनि यो चलचित्रलाई विशेष गरी युवा पुस्ताले मन पराउने सम्भावना देखिएको छ, र युवा पुस्तालाई नै टार्गेट गरेर यो चलचित्र बनाइएको छ। त्यसैले पनि यो चलचित्र हेर्नका लागि युवा पुस्ताहरू ओहिरो नै लागेर हलमा जाने सम्भावना देखिएको छ। र यदि तपाईँहरू पनि साम्राज्ञी आर्यल शाहको ठुलो फ्यान हुनुहुन्छ, उनको चलचित्र लन्डन टु पेरिसको प्रतीक्षामा हुनुहुन्थ्यो भने आज पक्कै पनि गएर हलमा गएर हेर्नुहुन्छ होला। हेरिसकेपछि चलचित्र कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र अब मोटामोटी रूपमा चर्चा गरौँ चलचित्र पुजार सार्की अनि फर्की फर्कीको बक्स अफिस कलेक्सनको बारेमा। जेठको 10 गतेबाट हलमा रिलिज भएका यी दुईवटा नेपाली चलचित्रहरूले बक्स अफिसमा 15 दिन पुरा गरेर आज 16 दिनमा पाइला टेकेका छन्। आज 16 दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रहरूको सो पनि कम भएको छ भने चलचित्रको बक्स अफिस कलेक्सनमा पनि धेरै नै गिरावट आउने देखिएको छ। हिजोको दिनसम्म त चलचित्रहरूले लाखौंमा खेल
हेरिरहेका थिए अब हजारौंमा झर्ने सम्भावना देखिएको छ। त्यसैले पनि आजको दिन प्रतिस्पर्धा यति धेरै भएको छ कि चारवटा नेपाली फिल्म हलमा छन् भने हलिउड फिल्म त्यत्तिकै छन्, बलिउड फिल्म त्यत्तिकै छन्, हलभरि फिल्म नै फिल्म छन्। अब दर्शकहरूले कुन चाहिँ चलचित्रलाई हेर्छन्, कुन चाहिँ चलचित्रलाई माया गर्छन् त्यो त हेर्न बाँकी नै छ। तर चलचित्र पुजार सार्की अनि फर्की फर्कीले आजको दिनमा 1,00,000 रुपियाँ ग्रस कलेक्सन गर्न पनि गाह्रो यानि हामे हामे हुने देखिएको छ। र यदि तपाईँहरूले पनि अहिले हलमा रिलिज भएका चारवटै नेपाली चलचित्रहरू फर्की फर्की, पुजार सार्की, गाउँ आएको बाटो र लन्डन टु पेरिस यी चारवटै चलचित्र मध्ये सबैभन्दा उत्कृष्ट चलचित्र चाहिँ कुन चाहिँ लागेको छ तपाईँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।